आवासका लागि आवाज यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमलसना। दर्शकवृन्द, गोर्खा भूकम्पबाट बढी क्षति पुगेका 14वटा जिल्लाहरूमध्ये सिन्धुली जिल्ला पनि एक हो। भूकम्पपछिको पुनर्निर्माणका लागि सरकारले प्रदान गरेको अनुदानको पहिलो किस्ता यो जिल्लाका 32,009 जना परिवारले लिइसकेका छन्। सिन्धुलीको ग्रामीण र शहरी दुवै क्षेत्रमा पुनर्निर्माणका धेरै प्रयासहरू भएका छन्, तर नतिजा भने त्यति उत्साहजनक छैन। आज हामी सिन्धुली जिल्लाको पुनर्निर्माणको पछिल्लो अवस्थाका विषयमा समीक्षा गर्नेछौँ। सुरुमा सिन्धुली जिल्लामा भइरहेको आवास पुनर्निर्माणको पछिल्लो अवस्थामा केन्द्रित यो रिपोर्ट हेरौँ। यो भिडभाड हो सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकामा अनुदानको दोस्रो किस्ताका लागि फारम भर्न आउने लाभग्राहीको। सजिलो त खासै छँदै छैन नि, अप्ठ्यारो छ नि। भिड छ, बिहानदेखि झऱ्यो, आजसम्म पाला आएन अहिलेसम्म। गाह्रो छ। अब के गर्नुपर्छ यहाँ? अब त्यही हो, फोटोसोटो देखाउने हो, फारम भर्ने हो, सही गर्ने हिँड्ने छैन। भनेपछि फारम भरेपछि पैसा पाइन्छ 2-4 महिनापछि पाइन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठकबाट निजी आवास पुनर्निर्माणका लागि तोकिएको समय सीमाको प्रभाव हो यो। अहिलेसम्म तेस्रो किस्ता त हाम्रो जम्मा 83 जनाले मात्रै लिनुभएको छ हैन। दोस्रो किस्ता लगभग 500 जना भन्दा बढीको यहाँ भरिया समेत पुगे नपुगे गरेर 500 जना जतिको पुर्याइएको छ। अब यहाँ त अहिले जुन सरकारले पछाडि पुस मसान्तसम्ममा दोस्रो किस्ताको के भन्छ जग राखिसक्नु पर्ने भन्ने अवधारणा ल्याए पछाडि हामी आफै हजुरहरूको घरमा गएर हामी आफै हेरेर तपाईहरुलाई चाहिँ अब दोस्रो किस्ता भर्छौं भन्दा नि भ्याइ नभएछ। उहाँहरू 40-50 जना मान्छे आज मात्रै यहाँ आउनु भएको छ। त्यही भएर निकै राम्रो भएको छ भन्छु म। हाम्रो यहाँ चाहिँ पुनर्निर्माणका लागि खटिएका प्राविधिकहरूलाई कामको चटारो उस्तैछ। त्यसैले होला प्राविधिकहरू लाभग्राहीकोमा पुग्न सकिरहेका छैनन्। हाम्रो चाहिँ तपाईको सुनकोशी वडा नम्बर 5 मा अहिलेसम्म प्राविधिक भने गाउँतिर पसिया छैन। हेर्नुहोस् है, यो तरिकाले काम गर, यो तरिकाले गर्दाखेरि सहज हुन्छ है तिमीहरूलाई भन्ने कुरा हुनु पर्थ्यो, त्यो कुरो भएको छैन। एउटा अब यही तरिकाले जस्तै नक्सा दिएको छ त्यही नक्साको आधारमा घर बनाएको छ। सिंहदरबारको अधिकार अब उसमा गाउँपालिकामा आइपुगेको छ। एउटा गाउँपालिकाले पनि अब प्राविधिक मित्रलाई भनिदिनु पर्यो, गाउँ गाउँमा पुगेर घर घरमा पुगेर जनताको लागि सुविधाको अनुसार भनिदिनु पर्यो। के भन्नु पर्यो भने तपाईको यही तरिकाले घर बनाउनु पर्यो, यसरी घर बनाउनु पर्यो, भोलि गएर यो ठिक भएन यो भत्काउनु पर्यो भन्ने नहोस् भन्ने मात्रै सुझाव छ मेरो। सिन्धुलीको गोलन्जोर गाउँपालिकामा भने दक्ष डकर्मीको अभाव छ, जसले गर्दा आवास पुनर्निर्माणको काम प्रभावकारी बन्न नसकेको यहाँ खटाइएका प्राविधिक बताउँछन्। हाम्रो कम्प्लिटली 7वटै वडामा पुग्ने गरी डकर्मीहरू चाहिँ तालिम प्राप्त डकर्मीहरूको अभाव देखिएको छ। त्यो कारणले गर्दाखेरि डकर्मी उपलब्ध भएका ठाउँहरूमा चाहिँ संरचनाहरू राम्रैसँग बनेका छन् र जहाँ चाहिँ हाम्रो डकर्मीहरू उपलब्ध नभएको ठाउँहरू छ त्यहाँ चाहिँ तपाईलाई संरचनाहरू बने तापनि केही त्रुटिहरू हैन, त्यहाँनिर चाहिँ जस्तै बेन्डहरू भयो, बेन्डहरू नराखेको अवस्था, ती अवस्थाहरू चाहिँ देखा परेको छ। तर प्राविधिकको निरन्तर रेखदेखबाट आफ्नो वडामा घरहरू भूकम्प प्रतिरोधी बन्दै गरेको जनप्रतिनिधि जमुना कोइराला बताउँछिन्। अहिलेका घरहरू त मापदण्ड अनुसार इन्जिनियर लनी देखाउने, त्यो पहिलो डिपिसी भइसकेपछि चाहिँ इन्जिनियरलाई बोलाउने अथवा यहाँ फोटो खिचेर ल्याएर वडामा उ गर्ने गरेर त्यही अनुसार भइरहेको छ। सिन्धुली सदरमुकाम स्थित कमलामाई नगरपालिकाको कार्यालयमा पनि उस्तै भिड थियो। यहाँका लाभग्राहीहरू पनि घर समयमै बनाउनु पर्छ भन्नेमा सचेत भेटिए। घर मिसिन लाएर भ्याकुस्याको लाएर घरेटी खाएर चाहिँ अब यहाँबाट नापजाप गरेर त्यहाँ सुरु गर्दैछु। के गर्नुपर्ने रहेछ? कतिको झन्झटिलो छ यो प्रक्रिया? अर्को किस्ता अनुदान खै झन्झटै जस्तो लाग्यो। अब यो नक्सा पास गर्ने कता वडाकारलाई पुग्नुपर्ने, नक्सा नाभी शाखातिर पुग्नुपर्ने गरेर चाहिँ आउँदैछु भर्खर नक्सा लिएर। यसरी फर्म भर्नुपर्ने र अनि यो घर बनाउनु पनि उहाँहरूकै रोभरमा राखेर काम घर बनाउनु पर्ने रहेछ। अनि त्यही भएर यो पुस मसान्तसम्मको
म्याद भनेको हुनाले मान्छेलाई त्यही भएर अनि हामीहरू चाहिँ अलि भएर आएको छ र हामीले चाहिँ अहिले यो नक्साहरू तयार गर्दैछु। यो नक्सा तयार गर्दा हामीले डकर्मी पनि तालिम नै गरेको डकर्मी हालिएको छु। नक्सा पास प्रक्रिया र अनुदान किस्ताका लागि झन्झट खेपिरहेका लाभग्राहीहरूका लागि यस नगरपालिकाले विशेष ध्यान दिन थालेको रहेछ। अब अहिलेको केसमा चाहिँ यो नगरपालिकाले चाहिँ नक्साको कामलाई चाहिँ अलिकति भएको रहेछ, उहाँहरूलाई दुःखै भइरहेछ होइन। अब त्यो नगरपालिकाले हाम्रो यसलाई सुधार हामी सकेसम्म सुधारमै लगिरहेछौँ होइन। अब नक्सा पास चाहिँ उहाँहरूलाई चाहिँ पहिला चाहिँ अलिकति कम आउनुहुन्थ्यो, यो पुस मसान तोकेर चाहिँ अलि तीव्र गतिले गर्दाखेरि चाहिँ उहाँहरूको काम चाहिँ अलिकति ढिला नै भएको हो। र त्यस्तो चाहिँ खासै समस्या हुन्छ जस्तो लाग्दैन हामीलाई। उहाँहरूको लागि के कस्तो हुन्छ होइन, जति सक्दो धेरै प्रयास गरिरहेछौँ उहाँहरूलाई सहयोग गर्नको लागि। चाहिँ कतिखेर हुन्छ, बिहान हुन्छ, बेलुका हुन्छ, त्यो अनुसार हामी प्रतिकूल मिलाएर उहाँहरूको साइटहरूमा पुगेर पनि उहाँहरूको समस्या समाधान गर्न कोसिस गर्छौँ। आवास पुनर्निर्माणको कामले तीव्रता पाउन नसक्नुको कारण जनचेतनाकै अभाव रहेको पत्रकार विनय दाहाल बताउँछन्। सर्वसाधारणहरूलाई चाहिँ यो भूकम्प प्रतिरोधी घरको बारेमा जनचेतना जगाउन नसकेर चाहिँ त्यसले गति लिन नसकेको हो भन्ने मैले चाहिँ बुझेको छु। मान्छेहरूले चाहिँ अब पहिलो किस्ताको पैसाहरू लिएर गएका धेरै मान्छेहरूले दोस्रो किस्ता पाउने गरी निर्माणको कामहरू गरेका छैनन् होइन। त्यसमा चाहिँ निर्माण नगर्दाखेरि के हुने होइन, त्यो पैसा फिर्ता गर्नुपर्ने हो कि होइन कि भन्ने जस्ता कुरामा पनि मान्छेहरू अल्झेर बसिरहेको चाहिँ हामीले फिल्डमा जाँदाखेरि पाएका छौँ। उनी भन्छन् जनप्रतिनिधिहरूले पनि पुनर्निर्माणको कामलाई उति महत्त्व दिएका छैनन्। त्यति धेरै महत्त्व मलाई जनप्रतिनिधिले दिएको छ जस्तो लाग्दैन। किन भन्दाखेरि चाहिँ यसमा अब यो भूकम्प सम्बन्धी गतिविधिहरू धेरै गतिविधिहरू अगाडि त सुरु भए होइन। तालिम गोष्ठीदेखि लिएर हरेक कुराहरू चाहिँ स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि नै भएको हो। अब अहिले चाहिँ पुनर्निर्माणले गति लिने बेलामा चाहिँ उहाँहरूसँग अलिकति समन्वयको अभाव छ कि जस्तो लाग्छ मलाई। उहाँहरूले त्यसमा भन्दा पनि निर्वाचन जितेर आइसकेपछि त्यो निर्वाचनको बेलामा के भन्नुभयो, अब कतिपयले त भन्नुहुन्थ्यो पुनर्निर्माणलाई नै प्राथमिकता दिन्छौँ हामी। यी तीनवटा स्थानीय तहमा भइरहेको पुनर्निर्माणको पछिल्लो अवस्था समग्र सिन्धुली जिल्लाकै आवास पुनर्निर्माणको चित्र हो भन्दा फरक पर्दैन। सिन्धुली जिल्लाको आवास पुनर्निर्माणलाई तथ्याङ्कमा हेर्ने हो भने पहिलो किस्ता अनुदान लिएका 32,009 लाभग्राही मध्ये निर्माण सम्पन्न भएको घर सङ्ख्या 2,637 रहेको छ। यता निर्माणाधीन घरको आँकडा 7,815 रहेको छ। निर्माण सम्पन्न भएका र निर्माणाधीन घर सङ्ख्यालाई प्रगति मान्ने हो भने सिन्धुलीमा करिब 35% को हाराहारीमा पुनर्निर्माण प्रगति भएको मान्न सकिन्छ। पछिल्लो समय घर निर्माणको काम तीव्र भए पनि यो आँकडा भने आफैमा सन्तोषजनक छैन। दर्शकवृन्द, यो रिपोर्टले के देखाउँछ भने सिन्धुली जिल्लामा निजी आवास पुनर्निर्माणले बिस्तारै बिस्तारै गति लिएको छ, तर अपेक्षित नतिजामा पुग्न अझै जोडबल आवश्यक छ। सिन्धुलीको पुनर्निर्माणका बाधक पक्षहरू के हुन्, तिनको समाधान कसरी हुँदैछ, सरकार, जिल्ला स्थित सरकारी निकाय, स्थानीय तह र साझेदार संस्थाहरूको समन्वय कस्तो छ त? पुनर्निर्माणलाई गति दिन अझै उनीहरूले के गर्नुपर्छ? जिल्ला समन्वय समिति सिन्धुलीका संयोजक शङ्कर राज वर्मा र जिल्ला प्राविधिक कार्यालय सिन्धुलीका निमित्त कार्यालय प्रमुख प्रदीप खनालसँग यस्तै जिज्ञासाको जवाब खोज्दैछन् सहकर्मी सुनिल कोइराला। कार्यक्रम सुरक्षित घरवासमा यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद सर। पछिल्लो सिन्धुलीको पुनर्निर्माणको प्रगतिको अवस्था हेर्दाखेरि कस्तो छ? म पूर्ण रूपमा सन्तुष्ट त भइसकेको छैन, तर प्रगति भने चाहिँ जरुर भएको छ, त्यसमा केही हदसम्म म सन्तुष्ट छु। समस्याहरू के थिए? तपाईँ आइसकेपछि ती समस्याहरूलाई कसरी फुकाउँदै जानुभयो? समस्याहरू भनेको अब प्राविधिक कार्यालयमा हाम्रो बैठक बस्दाखेरि, प्राधिकरण कार्यालयमा बैठक बस्दिरहँदाखेरि त्यहाँनिर माथिबाट जुन आएका इन्जिनियरहरू हुन् तिनीहरू चाहिँ अलिक पुग्ने मात्रामा नआएको भन्ने कुरा मैले थाहा पाएँ, बैठकमा थाहा पाएँ। र त्यहाँ छलफल हुँदाखेरि अब ती काम सम्पन्न भइसकेका वडाहरूबाट फेरि उहाँहरूलाई चाहिँ नि बाँकी वडाहरूमा खटाउनको लागि चाहिँ हामीले निर्णय गऱ्यौँ
र त्यसअनुसार चाहिँ काम अगाडि बढाएको छ अहिले। तर तथ्याङ्क हेर्ने भने करिब 30,230जनाले पहिलो किस्ता लिएकोमा जम्मा 6,000ले दोस्रो किस्ता लिनुभएको छ भनेको करिब घर बन्ने सङ्ख्या 6-7 हजारको मात्रै अनुपातमा छ। तथ्याङ्क हेर्ने हो भने त अझै कम देखिन्छ। त्यो कम हो। अब के भयो भन्दाखेरि अब मानिसहरूलाई चाहिँ कतिपय मानिसहरूले अब प्राविधिकको जुन एउटा इस्टिमेट अनुसारको घर बनाउनु पर्ने भन्ने कुरा थाहा नभएर पनि अब घर निर्माण गर्दाखेरि गलत हुन गयो। अनि त्यसको किस्तामा पनि अलि अलमल पनि भएको छ अहिले। त्यसको क्राइटेरिया अनुसार बनाउनु पर्ने जस्तो 2 तले ढुङ्गा गाह्रो भएको घर अब त्यो सिस्टममा छैन। अब ढुङ्गा गाह्रो भूकम्प जोखिम नै हुन्छ। अब त्यहाँ चाहिँ साधन स्रोतको पनि कमी भएर तिनीहरूले त्यसरी बनाएको होला। अनि ती कुराहरूलाई मिलान गर्नलाई समस्या परेको भएको हुनाले अब कतिपय चाहिँ बनाउँदै गरेको अवस्थामा पनि छन्। अब ती चाँडै चाहिँ आएर तिनीहरूले त्यो किस्ता लिन्छन्। तर अहिले चाहिँ अब त्यो प्राविधिकले यो खालको डिजाइनमा बनाउनु पर्ने भन्ने खालकोमा केही कमी भएको र यो चाहिँ हाम्रो सिकर्मीहरूको डकर्मीहरू पनि अलिक कमी भएको कारणले गर्दाखेरि चाहिँ अलिक ढिला भएको हुनसक्छ। त्यो भएको छ। त्यो प्रदीप सर, प्राविधिक दृष्टिकोणले चाहिँ सिन्धुलीको पुनर्निर्माणको अवस्था र प्रगति चाहिँ के छ? अवस्था डेफिनेटली प्रगति चाहिँ अब सुधारोन्मुख हो सर। अहिले सरले पनि भन्नुभयो अब यो हामीले प्राधिकरण गठन भएको 3 वर्ष भयो होइन सर। तर हामीले सिन्धुलीमा पुनर्निर्माणमा हाम्रो इन्टरभेन्सन भएको जस्ट 1 वर्ष हो सर। र भन्नैपर्दा दोस्रो किस्ता हामीले सिफारिस गरेको हामीले गत सालको माघदेखि हो सर। र अहिलेसम्मको अवस्थामा 6,015 घरहरूले दोस्रो किस्ता पाइसकेको। त्यसपछि करिब 1000 घरको हालमा तेस्रो किस्ता पनि पाइसकेको अवस्था छ सर। 982 घरले तेस्रो किस्ता पाइसकेको छ। त्यो भने चाहिँ हाम्रो सम्झौता गरेको 30,000 जुन घर छ लगभग 1/3को नजिक आइसकेको छ। अहिले बन्दै गरेको घरलाई शुद्ध कन्सिडर गर्ने हो भने 1/3 घरहरू चाहिँ हाम्रो सिन्धुलीमा बनिरहेको अवस्था छ। त्यो भनेको चाहिँ 1 वर्षको दौरानमा 1/3 घर बन्नु भने चाहिँ उल्लेखनीय नै हो सर। तर समयावधि त फेरि हामीले 5-6 महिना मात्र तोकिदिएका छौँ। अब डेफिनेटली 2-4वटा समस्या थिए जुन चाहिँ अहिले काँठो फुक्यो। जस्तै सिन्धुली जिल्लामा अधिकांश भनौँ न हाम्रो भूकम्प पीडितहरू पहिला चाहिँ अहिले जग्गामा बसेको अवस्था थियो सर। त्यो अब हिजो 50 सालको बाढी आएर विभिन्न किसिमले चाहिँ उनीहरू बस्ने ठाउँहरू चाहिँ बस्न अयोग्य भइसकेपछि उनीहरू सुरक्षित आवासको लागि माथिल्लो जमिनमा आएर बसेको अवस्था र त्यसको जग्गा धनी पूर्जा उहाँहरूसँग नभएको अवस्थामा उनीहरूले सम्झौता गर्न नसकेको अवस्था थियो सर। अहिले पनि तपाईँको 34,288 लाभराईमा जम्मा 30,000 लाभराईले सम्झौता गर्न सकेको अवस्था छ। केही लाभराईको जग्गाको कारणले गर्दा नसकेको चाहिँ अहिले बिस्तारै फुकेर उहाँले सम्झौता गर्न सक्नु भएको छ। एउटा त्यो राम्रो पक्ष छ र त्यहाँबाट पनि एउटा प्रगति भएको छ। अर्को चाहिँ काठको घरको बारेमा पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण त्यसपछि हाम्रो जाइका एनसिएट लगायतको टोलीहरूले 1 वर्ष अगाडि यहाँ आएर फिल्ड निरीक्षण गरेर यहाँको जुन चाहिँ परम्परागत जुन भवन निर्माण प्रविधिमा आधारित काठको घर जुन चाहिँ यो चाहिँ तल्लो बेग भित्री मधेसमा बन्छ त्यो अध्ययन गरेर जानुभएको थियो। त्यसको एउटा कङ्क्रिट भनौँ न एउटा चाहिँ स्पष्ट यसरी जाऊ भनेर निर्देशन र एउटा चाहिँ डिजाइन क्याट लगायो भए हाम्रो सहिलो हुन्थ्यो। त्यो नआउँदा बिचमा दुविधा भएको थियो। र अहिले हाम्रो भइरहेको जुन चाहिँ भवन निर्माण सम्बन्धी निर्देशिकाहरू र यो अनुगमन सम्बन्धी मापदण्डभित्र रहने गरेर हामीले काठको पनि घरहरू निर्माण गर्नलाई अनुमति दिइसकेका छौँ। भनेपछि अहिले धमाधम काठको घरहरू बन्न सुरु भएको छ। काठको घर हाम्रो पनि चाहना होइन, वन विनाश गरेर काठको घर बन्नुपर्छ भने हाम्रो पनि चाहना होइन। तर जुन पुरानो घर जुन काठकै घर थियो त्यो लर्क्यो मर्क्यो पुरानो भयो धमिरा लाग्यो। अब पुनर्निर्माण गर्नुपर्छ त्यही काठमा थोरै नयाँ काठ प्रयोग गरेर उसलाई पुनर्निर्माण गर्नलाई हामीले एउटा प्रोत्साहन गरे हो। अझै पनि ग्रामीण भेगमा गएर सुन्दाखेरि काठको घरको नमुनै आएको छैन, काठको घर हामीले बनाउनै पाएको छैनौँ भनेर भन्नुहुन्छ। हामीले हजुरलाई मैले भने सर हामीले ओपनली काठको घर बनाउँ भनेर प्रमोट चाहिँ गर्दैन सर। त्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अब जुन रिकन्स्ट्रक्सन ग्रिन रिकभरी भन्छ सर, यो वातावरणलाई संरक्षण गर्दै पुनर्निर्माण गरौँ भन्ने उद्देश्य हो। त्यही भएर हामीले चाहिँ एकदम प्रोएक्टिभ रूपमा काठको घर बनाउँ भने हामी गएको चाहिँ छैनौँ। आवश्यकता छ चाह्यो भने उसले प्राविधिकलाई फकाउनु पर्यो। त्यसो भए पर्दैन सर, फकाउनु पर्दैन। हाम्रो प्राविधिकले उसले हाम्रो प्राविधिक सम्झौता गरेपछि उसले कुन विधि र कुन निर्माण पद्धतिमा आधारित घर बनाउने भनेर एउटा छलफल गर्छ। त्यसमा म काठको घर बनाउँछु भन्दाखेरि उहाँहरूलाई हामीले गर्ने सबैहरू गरिरहेछौँ। अनि मेटेरियलको स्कार्सिटी नै हुनसक्छ सर, किनभने तपाईँको बिचको अवस्थामा तपाईँको असार साउन भदौसम्मको अवस्थामा भनेको स्थानीय खोलाहरूबाट यो चुरे क्षेत्र पऱ्यो हुनाले गिटी बालुवाहरू निकाल्न पाइँदैन थियो सर। त्यसले गर्दा नि अलिकति स्पिड कम भएको थियो। अनि चाडपर्व त्यसपछि हाम्रो चुनावहरू लगायतको कुराहरूले नि स्पिड कम भएको सर। अब चाहिँ नि सबै कुराले वातावरणको हिसाबले अब भनौँ स्थानीय गिटी बालुवाहरू खोलाबाट निकाल्न मिल्ने अवस्था भएको अहिलेको अवस्थामा यो इन्क्रिमेन्ट हुन्छ सर। र सायद असारसम्म हाम्रो उद्देश्य चाहिँ 2/3 घर चाहिँ बन्छ भन्ने हाम्रो उद्देश्य हो सर। शङ्कर सर, स्थानीयहरूको भूकम्प प्रभावितहरू जो पुनर्निर्माणमा अब लाग्न चाहनुहुन्छ नि, पुनर्निर्माण गर्न चाहनुहुन्छ घर यो वर्ष भनौँ न, उहाँहरूको भनाइ गुनासोहरू तपाईँले सुन्नु भएको छ? अहिले
हाम्रो जिल्लामा भूकम्पको बारेमा गाउँघरतिर जाँदाखेरि थुप्रै कुराहरू आउँछन्। उनीहरूले नबुझेका कुराहरू बुझ्न खोज्छन्, त्यो स्वाभाविक पनि हो र त्यसको एन्सर पनि हामीले दिनुपर्छ। तर अब उहाँले भनेका धेरै कुराहरू तिनै नै हुन्। जस्तो यो सिन्धुली जिल्लामा भित्री मधेसका केही भूभागहरू त्यो अहिले नै जग्गामा बसोबास भएको कारणले पनि त्यसमा फाइनल हुन नसकिरहेको कारणले पनि चाहिँ ढिलो भयो सर। त्यो उहाँले भनेको कुरा एकदम एक्ज्याक्टली त्यो 100% करेक्ट हो। र प्राविधिकको लय बमोजिम अब उहाँहरूको डिजाइन अनुसार घर बनाउँदाखेरि अब त्यो पैसा अपु पनि हुने र उनीहरूको सामर्थ्य पनि नभएको कारणले गर्दाखेरि ढिला भएकै हो, नभएको होइन, भएको हो। र त्यस बारेमा पटक पटक छलफल भयो। होइन, फुकाउनु पर्ने चिजहरू नफुकाइदिने अनि यताबाट चाहिँ तैँले यति समयभित्र घर बना भनेर भन्दाखेरि उहाँहरूलाई हुने त्यो प्रेसर नि, त्यसको प्रतिक्रिया के छ? बल्ल बल्ल एउटा राम्रो वेमा गएको छ, त्यो सत्य कुरा हो। अहिले जस्तो हाम्रो इन्जिनियर साहबले भन्नुभयो नि, त्यो ठिक कुरा हो। अब मैले त पहिलेको कार्यक्रममा पनि भनेको थिएँ यो कुरा। अब हाम्रो यो भित्री मधेसतिर काठहरू पर्याप्त मात्रामा पाइन्छन् र काठबाटै बनेका घरहरू, तल तपाईँ ढुङ्गा माटो गाह्रो भएको अथवा काठको घर लड्केको अवस्थाको घरहरू, यी खालका घरहरू छन्। अनि त्यो घरहरूलाई तिनै काठबाट इन्जिनियर साहबले भने जस्तै तिनै काठहरू मात्रै युज गरेर, त्यसमा त अब अहिले दिएको प्राविधिकको नर्म्स भनेको चाहिँ 100% काठ होइन, त्यसमा चाहिँ डिपिसीसम्म अथवा कुन ठाउँमा चाहिँ नि अब त्यो हाम्रो कङ्क्रिट खालको बनाउनु पर्ने हो, अब सिमेन्ट रड प्रयोग गरेर बनाउनु पर्ने हो, त्यो भूभागसम्म चाहिँ अब सिमेन्ट रड नै प्रयोग गर्ने र केही भूभागमा चाहिँ काठ प्रयोग गर्ने भन्ने खालको कुरा आइसकेपछि अहिले त्यो वातावरण सहज अवस्थामा गयो। प्राविधिकको दृष्टिकोणले, इन्जिनियरको दृष्टिकोणले जसरी उहाँले व्याख्या गर्नुभयो नि, काठको घरलाई अलिकति सकभर त अलिकति कम नै हामीले त्यसलाई निर्माण गर्नुहोस् भनेर भन्छौँ, प्रोत्साहित गर्छौँ भनेर भन्दै गर्दा फेरि उतातिर उहाँहरूको माग र चाहना चाहिँ परम्परागत हिसाबले काठको घर बनाउनु पाए हुन्थ्यो भनेर भन्ने छ नि। यो बुझाइ चाहिँ उहाँहरूको कस्तो छ स्थानीय जनताको? अब यस्तो कुरा हो सर, क्या यो इन्जिनियरिङमा अब डिजाइन इस्टिमेट सबै कुराहरू पक्काको घरको हुन्छ। अब तर गाउँघरमा बस्ने मान्छेहरूले त अब नेपाल एउटा गरिब देश पनि हो, बाँसको टाटी लगाएर त्यसैमा सिमेन्टेड राख्ने कतिले माटैले लिपेर बसेको अवस्थाको देश हो यो। तपाईँहरूको भनाइ चाहिँ ओपन गरिदिनुपर्छ काठको भनेर ओपनली जान सकिन्छ अथवा ठिकै छ प्राविधिकले भने जस्तो? यो अहिले के छ भने नि, जुन यो उनीहरूले भूकम्पमा पाउने जुन किसिमको अनुदान हो नि, त्यो अनुदानलाई हेर्दाखेरि र तिनीहरूको आय स्रोतलाई पनि हेर्दाखेरि चाहिँ त्यही बिग्रेको भत्केको घरको काठहरू नै प्रयोग गर्दाखेरि चाहिँ त्यो रकममा चाहिँ उनीहरूले घर बनाउन पनि सक्छन् भन्ने खालको कुरा हो। प्रत्येक वडामा चाहिँ प्राविधिकहरू पुर्याउने भनेर नयाँ सिओ आइसकेपछि बोल्नु भएको थियो। 28 बुँदे प्रतिबद्धता पत्र पनि हामीले पढेकै हो होइन। त्यहाँ अब स्थानीय तहमै स्रोत साधनहरू जुटाइदिने, निर्माण सामग्रीहरू त्यहीँ पुर्याइदिने, समन्वय त्यही नै एउटा समिति चाहिँ पुनर्निर्माण समितिहरू गठन गर्ने, प्राविधिकहरू त्यहीँ पुर्याउने भन्ने खालका त्यसमा बुदाहरू हामी पढ्न पाउँछौँ। त्यो अवस्था हो अहिले भइसक्यो? होइन, अहिले त हाम्रो दरबन्दी अनुसार पनि हाम्रो जस्तै सिन्धुली जिल्लाको दरबन्दी पनि अघिल्लोचोटि हामीसँग 98 जना इन्जिनियर थियो सर। अहिले त्यो 98 जना इन्जिनियर चाहिँ पहिलाको हाम्रो स्थानीय निकायको संरचना अनुसार थियो। अहिले जुन स्थानीय तह जुन हाम्रो गठन भइसकेपछि सिन्धुली जिल्लामा 7 वटा गाउँपालिका र 2टा नगरपालिका भइसकेपछि हाम्रो दरबन्दी पनि रिभाइज भएको छ र त्यही स्थानीय तहको सम्बन्धित वडामा एकजना कम्तीमा इन्जिनियर, सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियर हुने गरेर हाम्रो दरबन्दी रिभाइज भएर एउटा वडामा 3 जना प्राविधिक भएर आछ। जसमध्ये हाम्रो कतिपय वडाहरूमा इन्जिनियरहरू जस्तो हाम्रो 62 जना इन्जिनियर हुनुपर्नेमा अहिले हामीसँग 49 जना इन्जिनियर छन्। अब हाम्रो इन्जिनियर जुन 13 जना इन्जिनियर नपुगेको अवस्था छ, नपुगेको इन्जिनियरको हकमा हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिले हालमा मागेको जुन चाहिँ नि भ्याकेन्सीबाट हामीलाई पनि त्यति मान्छे पठाइदियो भनेर हामीले भनेको छौँ र अधिकांश मान्छे आउने क्रम पनि छ। र केही मान्छे चाहिँ नि यहाँबाट फेरि यो अब 14वटा जिल्लाबाट 17वटा जिल्लामा चाहिँ नि क्षेत्र विस्तार भएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पुनर्निर्माण कार्यको, यहाँबाट घर पाएको हुन्छ सरुवा लिएर जाने अवस्था छ। यो कर्मचारीको आउने र जाने क्रम चाहिँ छ सर। प्राविधिक दृष्टिकोणले प्राविधिकहरू पुग्ने, उहाँहरूको उपलब्धता अथवा स्थानीयहरूले प्राविधिकलाई भेट्न चाहेर सल्लाह लिन खोज्ने र आफ्नो किस्ताको लागि प्रथम, दोस्रो, तेस्रो किस्ताको लागि सिफारिसको लागि बोलाउँदा घर चेक गर्ने, सिफारिस गर्ने विषयमा चाहिँ समस्या छ कि छैन? दुईटा कारणले समस्या छ सर। एउटा चाहिँ नि यो कट अफ डेडलाइन जुन चाहिँ नि पुस मसान्तसम्म दोस्रो किस्ता भनेको छ, त्यसले पनि मान्छेमा जागरुकता जागेको छ। मिडियाहरूबाट बारम्बार त्यो कुराको एडभोकेसी हुँदाखेरि उहाँले प्राविधिक खोज्नु भएको छ। प्राविधिकको इन्जिनियर नभए त्यहाँ एसियन सब इन्जिनियर र सब इन्जिनियर छ। इन्जिनियर नहुनु भनेको त्यहीँ भएर त्यहाँ नहुनु भने चाहिँ कारवाहीको भागीदार हुन्छ। त्यो चाहिँ अवस्था आयो भने उहाँहरूले हामीलाई वडा अध्यक्ष थ्रु भन्नु भने हामीले तुरुन्त एक्सन लिन्छौँ। जस्तै हाम्रो प्रत्येक इन्जिनियर
एसिस्टेन्ट सब इन्जिनियर र सब इन्जिनियरको गाउँपालिकाको सम्बन्धित वडामा छ वा छैन उहाँको हाजिरी प्रमाणित गरेर ल्याउने भनेर अहिले स्थानीय तहले नै हाजिरी प्रमाणित दिएपछि हामीले तलबको उहाँहरूको खातामा तलब हालिदिन्छौँ भनेपछि कुनै ठाउँमा कुनै व्यक्ति छैन भने चाहिँ नि उहाँले कम्प्लेन गर्नुहुन्छ हामीले तुरुन्त एक्सनमा जान्छौँ हामीले एक्सनमा गएर कतिलाई अब भनौँ मिनिमम प्रतिशत जो नखटिने खालको हुन्छ साइडमा नगइदिएर समस्या सिर्जना गर्छ उहाँलाई त स्पष्टीकरण सोधेर उहाँलाई हामीले त्यो गरेका छौँ छ अहिलेको लगानले अबको 10 वर्ष 20 वर्ष अथवा 25-50 वर्षमा आउने मध्यम र ठुलो किसिमको भूकम्पमा पनि मानवीय क्षति हुने गरेर घरले मुटुमा नलोस् घरमा चिरा पर्ला चर्केला तर मान्छे उम्किने टाइम पाओस् भनेर एउटा चाहिँ गाह्रोमा ठाडो सबलीकरण तेस्रो बन्धन वारपार ढुङ्गा भनेको छिटोको नाममा त्यो मिस्टेकहरू नहोस् भन्ने चाहना हाम्रो उद्देश्य चाहिँ के छ नि अबको बनेको घर सानै होस् तर सुरक्षित होस् भन्ने कुरा हो अब कतिपय कुरा सोसियल एक्सेप्टेन्सको कुराहरू छ सामाजिक रूपमा चाहिँ सानो घर एक तला घर हाम्रो पर्याप्त भएन हामीले 2 तला पाउनु पर्यो भन्ने चाहना छ अथवा 3 कोठे 4 कोठे 5 कोठे बनाउनु पाए हुन्थ्यो भन्ने छ घर ढुङ्गा र माटोमा बनाउँदाखेरि अब त्यसको सुरक्षा जुन चाहिँ हामीले एस्योर गर्न सक्दैनौँ भोलि भुइँचालो आउँदा त्यसले मानवीय क्षति गर्न सक्छ भने हामीले चाहिँ रोकेको अवस्था हो 1.5 तला 1 तला र धुरीसम्म हामीले बुगेलसम्म निकालिदिएका छौँ र अर्को कुरा अरू 4 कोठा 5 कोठाको घर त बनाउनु पाइन्छ सर हाम्रो स्पष्ट हो हामीले के भनेको छौँ नि स्थानीय भूकम्पीहरूलाई घरमा पनि तपाईँको आफ्नो व्यक्तिगत चोइसमा हो तपाईँको आफ्नो लगानी गर्ने क्षमता सरकारले दिने 3,000 भनेको 3 लाख रुपियाँ सरकारले दिने भनेको त्यो भूकम्पको एउटा चाहिँ क्षति पुगेकोमा एउटा मलम लगाउनु दिने हो त्यो राज्यले दिएको एउटा सहायता हो त्यो घर त तपाईँले बनाउनुहुन्छ नै भूकम्प प्रतिरोधी बनाउनुहोस् अलिकति सहयोग गर्छौँ भन्ने होला राज्यको स्थानीय पहिला बत्तीको घरबाट निकालेर प्रयोग गर्न मिल्ने सामान प्रयोग गर्नुहोस् स्थानीय स्रोत सामग्रीहरू प्रयोग गर्नुहोस् र गैर स्थानीय स्रोत जस्तै भन्नु न कुनै ठाउँमा घरमा गाह्रो बन्धन राख्नु पऱ्यो कङ्क्रिट भने सिमेन्ट किन्नु पऱ्यो त्यसपछि हाम्रो डन्डीहरू किन्नु पऱ्यो त्यसमा चाहिँ एउटा प्रयोग गर्नुहोस् भनेर राज्यले दिएको हामीले त्यही कुरा बुझाएको छौँ स्थानीय तहका जनप्रतिनिधि र अहिले खटाइएका प्राविधिकहरू बिचको समन्वय चाहिँ कस्तो छ मैले उनीहरूलाई यो हाम्रो प्राधिकरणको मिटिङ भएको बेलामा त्यो कुराहरू बुझ्छु हामीले चाहिँ स्थानीय तहमा है अब वडा अध्यक्षको मातहतमा रहने गरी केही डिफिकल्टिजहरू आयो भने वडा सोध्ने तर कसैको घरमा बसेर कोही मान्छेलाई प्रभाव पार्ने खालको काम कुराहरू हुन नदिने भन्ने खालले हामीले मिटिङ गऱ्यौँ मिटिङ गरिसकेपछि अब त्यहाँबाट प्राविधिकले हामीलाई नोटेको भन्ने खालको कुराहरू मलाई चाहिँ अहिलेसम्म जानकारीमा आएको छैन त्यहाँको स्थानीय तहका वडा अध्यक्षज्यूहरूले त्यहाँका गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष नगरपालिकाका प्रमुखहरूले मलाई त भन्नुभएको जिनिस नटेको भन्ने पनि छैन अलिकति प्रभावमा पारेको भन्ने छ कि छैन त्यो प्रभावमा पारेको भन्ने कुरा यसरी दबाब आयो भन्ने खालको पार्न खोजे यो के हो भनेर चाहिँ प्राविधिकबाट पनि अब हामीलाई त्यस्तो खालको कम्प्लेन आएको छैन र बसेर उनीहरूले काम गर्दैनन् भनेको मानेन एब्सेन्ट छन् आउँछु भनेको आएको छैनन् भन्ने खालको कुरा पनि मबाट आइपुगेको छैन त नआइसकेपछिको अवस्थामा मैले अब उनीहरू मिलेर नै काम गरेका छन् भनेको स्थानीय तहले गाउँपालिकाको अध्यक्ष अथवा वडा अध्यक्षहरूले पुनर्निर्माणको कामलाई चाहिँ उहाँहरूले आफ्नो नेतृत्वमा लिनुभएको छ उनीहरूसँग सल्लाहभरि काम भएको छ उनीहरूसँग सल्लाहभरि काम भएको छ त्यसमा कुनै किसिमको कम्प्लेन अथवा असन्तुष्टिहरू अथवा गाउँबाट वडाबाट पनि अब हाम्रो हेर्दैन हाम्रो गर्दैन हाम्रो क्राइटेरिया पार्दैन अरू त्यो हाम्रोभन्दा खत्तम बुझी पार्दियो भन्ने खालको उजुरीहरू पनि आएको छैन अहिलेसम्म वास्तविक लाभग्राहीलाई चाहिँ कि पैसा फिर्ता गर्न अथवा उनीहरूलाई चाहिँ घर बनाउन प्रेरित गर्नको लागि केही भूमिका खेल्न सकिन्छ भन्ने जिज्ञासा गरिएको थियो त्यतातर्फ केही छलफलहरू चल्यो बिचमा पैसा लाने अनि त्यहाँ चाहिँ त्यो घर चाहिँ नबनाउने खालको मान्छेको विषयमा छलफल भएको छ नभएको होइन भएको छ अब हामीले पनि त्यो निर्णय गऱ्यौँ उनीहरूलाई पहिलोपल्ट घर बनाउनलाई प्रेरित गर्ने र भएन भने त्यस्तो रकमहरू फिर्ता गर्नुपर्छ भनेर हामीले त्यो निर्णयहरू गरेका छौँ जनचेतनाको स्थिति चाहिँ एकदमै अन्त्यमा संक्षेपमा यो वास्तवमा भन्ने भने गाउँघरका ती अहिले पनि ती नपढे लेखा मान्छेहरूले अब त्यो सेवाग्राही लाभग्राहीमा पर्नेहरूले त्यसको यो क्राइटेरियामा यसरी काम गर्नुपर्छ भन्ने बारेमा चाहिँ पूर्ण रूपमा जानकारी पाएका छैनन् सर र उनीहरू अलमलिरहेको अवस्था चाहिँ छ अब र हामीले त्यसलाई चाहिँ जनचेतना राम्रोसँग तपाईँले यो खालको घर बनाउनुपर्छ यो चिज प्रयोग गर्न सक्नुपर्छ प्रयोग गर्नुपर्छ भनेर चाहिँ अब प्राविधिकहरूले चाहिँ हामीलाई भन्नुपर्छ र हामीबाट जनप्रतिनिधि भने कहाँ त्रुटि हुन्छ त्यो त्रुटिमा हामी चाहिँ हाम्रो तर्फबाट कुनै गल्ती छ भने बरु त्यो हामी स्वीकार गरेर त्यसलाई के गर्नुपर्छ भनेर उहाँले बाटो देखाउनु भने हामी त्यसमा लाग्न तयार छौँ जनचेतनामा चाहिँ कमी छ सर
यो जुन प्रोत्साहन भत्ता भनेर निर्णय गर्न लाग्छ, जुन पुल निर्माण खटिने प्राविधिकहरूलाई प्रोत्साहन भत्ता छ, त्यसमा प्रोत्साहन भत्ताको एउटा इन्डिकेटरै यो सचेतना कार्यक्रम भन्ने छ सर। उहाँले सचेतना कार्यक्रम रियलमा गर्नुपर्छ। वडा अध्यक्षलाई अब हुनु न सर साँची राखेर उहाँलाई पनि सँगै लिएर गर्नु पऱ्यो र त्यसरी भएको सचेतना कार्यक्रमको आधारमा उहाँले चाहिँ अब प्रोत्साहन भत्ता नि पाउने हुनाले सायद अब यो जनचेतना यो पनि बढ्ला त्यसो भए होइन। अब प्राविधिक पनि गाउँमा पुग्नु होला र यो काम पनि अगाडि बढ्ला। बढ्छ अब यो वर्ष यो इयर चाहिँ नि मेरो विचारमा मेजर भनौँ न अब यो ब्रेक थ्रु नै हुन्छ जस्तो लाग्छ मलाई सर यसमा चाहिँ सर। हस्, यो समयको लागि यति समग्र सिन्धुलीको पुनर्निर्माणको जानकारी सँगसँगै अब पुनर्निर्माण तीव्र रूपमा अगाडि बढ्छ र त्यसको लागि हामी चाहिँ विभिन्न समस्या गाँठाहरू फुकाउन हामी तयार छौँ र यो वर्ष पुनर्निर्माणलाई तीव्रता दिनको लागि हामी प्रतिबद्ध छौँ भन्ने खालको जानकारी गराउनु भयो। त्यसको लागि यहाँहरू दुवैजनालाई धन्यवाद छ।